काठमाडौँ लुबुको बासिन्दा तपाईँ पछिल्लो 20 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ। यहाँ हाम्रो सेवामा अल फेसिलिटी छ, त्यहाँ नि रिप्लेसमेन्ट हुन्छ, हिप रिप्लेसमेन्ट हुन्छ, किडनीको अपरेसन हुन्छ। हामी खालि 100 रुपिसमा हामी यो सबै डक्टरको कन्सल्टेसन गराउँछौँ। हाम्रो फ्युचर भिजन क्यान्सरको र हार्ड सम्बन्धी छ। 2016 एसएसटिजे नर्सिङ कलेज चालु गर्यौँ। निकट भविष्यमै नेपालमा हस्पिटल खुल्छ। सहयोग यस्तो थियो कि हामी दाजुभाइहरू दिदीबहिनीहरू धेरै थियौँ। हाम्रो बुवालाई छोराहरूलाई पढाउन धेरै इच्छा थियो। हजुर, त्यही भएर हामी दाजुभाइ आजभन्दा 25 वर्ष पहिला हामी पढ्नको लागि आयौँ। हजुर, अनि अब हामी यहीँ पढौँ। कक्षा 1 हाम्रो ग्रेजुएसन यहीँ कम्प्लिट भयो। हजुर, पढाएपछि हामीले उहाँलाई उहाँ जो यो संस्थापक हुनुहुन्छ नेपाली हुनुहुन्छ, उहाँ चाहिँ सोलुकुम्बुको हुनुहुन्थ्यो स्वामीजी। उहाँले सानै उमेरमा 14 वर्षकै उमेरमा घर छोडेर आउनुभयो। आएर विभिन्न ठाउँमा पढेर एजुकेसन लिएर उहाँले स्टार्टिङमा दार्जिलिङबाट एजुकेसन गर्नुभयो मङ्गलधाममा। त्यसबाट यहाँ आउनुभयो सुरतमा आएर मङ्गलपुरी धाममा 17 वर्ष बस्नुभयो। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ नेपाल चित्रमा। म विशाल सापकोटा। यति बेला हामी भारतको सुरतमै छौँ। आज भने यो श्रृङ्खलामा हामीले एकजना नेपालीले खडा गरेको संस्थाद्वारा सञ्चालित हस्पिटलका बारेमा चर्चा गर्दैछौँ। सुरतको बेड रोडमा रहेको श्री प्राणनाथ हस्पिटलमा छौँ हामी। यो चाहिँ श्रीकृष्ण प्रणामी आरोग्य ट्रस्टद्वारा सञ्चालित छ। यो हस्पिटलका सेवाहरू के छन् र आज हामीसँग विशेष गरी नेपालकै एकजना यो हस्पिटलको पेरिफेरीमा चिफ एडमिनको भूमिका निभाइरहनु भएका व्यक्ति हुनुहुन्छ। उहाँकै चेम्बरमा बसेर यो भिडियो हामी रेकर्ड गर्दैछौँ। म यो कुराकानीलाई अगाडि बढाउँछु। सर नमस्कार। नमस्कार। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम राम पराजुली हो। हजुर, म यहाँ 20 वर्षबाट काम गर्दैछु हस्पिटलमा। 20 वर्षदेखि यहाँ तपाईँ कार्यरत हुनुहुन्छ। हजुरको नेपाल घर कता? मेरो नेपाल काठमाडौँमा घर हो। काठमाडौँ कहाँनिर सर? काठमाडौँ लुबुमा हो घर। काठमाडौँ लुबुमा? हजुर। काठमाडौँ लुबुको बासिन्दा तपाईँ पछिल्लो 20 वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ। हजुर, लुबुको मान्छे यहाँ कसरी आइपुग्नु भयो? यो संयोग कसरी भयो? सहयोग यस्तो थियो कि हामी दाजुभाइहरू दिदीबहिनीहरू धेरै थियौँ। हाम्रो बुवालाई छोराहरूलाई पढाउन धेरै इच्छा थियो। हजुर, त्यही भएर हामी दाजुभाइ आजभन्दा 25 वर्ष पहिला हामी पढ्नको लागि आयौँ। हजुर, अनि अब हामी यहीँ पढौँ। कक्षा 1 हाम्रो ग्रेजुएसन यहीँ कम्प्लिट भयो। हजुर, पढाएपछि हामीले उहाँलाई उहाँ जो यो संस्थापक हुनुहुन्छ नेपाली हुनुहुन्छ, उहाँ चाहिँ सोलुकुम्बुको हुनुहुन्थ्यो स्वामीजी। उहाँले सानै उमेरमा 14 वर्षकै उमेरमा घर छोडेर आउनुभयो। आएर विभिन्न ठाउँमा पढेर एजुकेसन लिएर उहाँलाई स्टार्टिङमा दार्जिलिङबाट एजुकेसन गर्नुभयो मङ्गलधाममा। त्यसबाट यहाँ आउनुभयो सुरतमा आएर मङ्गलपुरी धाममा 17 वर्ष बस्नुभयो। ए हजुर, अनि उहाँ यहाँ आएर एउटा संस्था खडा गर्ने उहाँलाई विचार भयो। त्यही भएर एउटा पछाडि श्रीकृष्ण प्रणामी मुनिराम मानव मन्दिर बनाउनु भयो। त्यहाँ उहाँले सानो एउटा क्लिनिक चालु गर्नुभएको थियो। ए हजुर, त्यो क्लिनिकमा सुरतको नामचिन डक्टरहरू हप्ता हप्तामा अलग अलग दिन आउनुहुन्थ्यो। योभन्दा कति वर्ष अगाडि सर? यो भन्दा 30 वर्ष पहिला। 30 वर्ष पहिला, हजुर। अनि उहाँनिर त्यो डक्टरहरू आउनुहुन्थ्यो। त्यही भएर पेसेन्टहरू यति धेरै हुन्थे सानो सानो। यो हाम्रो एरिया यस्तो एरियामा हाम्रो यो हस्पिटल छ कि सबै युपी बिहार बाहिर बाहिरबाट मजदुर वर्ग काम गर्न आउँछन्। यहाँ कल कारखाना हिरा उद्योग फ्याक्ट्रीहरू धेरै छ वरिपरि। त्यही भएर त्यहाँको बाहिरबाट कमाउन आउने कर्म मान्छेहरूसँग पैसा धेरै हुँदैन। कमायो घर पठायो तर उपचार गर्नको लागि उनीहरूसँग पैसा धेरै उपचारको पछाडि खर्च गर्न सक्दैन थिए। त्यही क्लिनिकमा उनीहरू देखाउन आउँथे, राम्रो ट्रिटमेन्ट मिल्थ्यो। अनि त्यहाँ उहाँले हेर्नुभयो दिन प्रतिदिन ट्रिटमेन्ट गराउने पेसेन्टको सङ्ख्या धेरै भयो। अनि उहाँलाई विचार आयो किन अब म एउटा ठुलो साहस गरेर राम्रो ठुलो हस्पिटल नबनाऊ। त्यही भएर उहाँले 1993 यो एउटा श्री प्राणनाथ आरोग्य ट्रस्ट बनाएर हजुर अनि यो हस्पिटलले जो हजुर हेर्दै हुनुहुन्छ त्यो हस्पिटल उहाँले बनाउनु भयो, न्यू राख्नु भयो। 2000 यो बनेर कम्प्लिट भयो। बेसमेन्टबाट लिएर 7 तलासम्म छ यो हस्पिटल। हजुर, 7 तलाको बिल्डिङ छ यो। 7 तलाको बिल्डिङ थियो त्यो समयमा। यो एरियाको टप हाइट बिल्डिङ थियो। सुरतको कमिसनरलाई माथि गएर हेर्नु पर्यो भने बिल्डिङ चढेरहेको थिए किनकि यत्रो सुरत डेभलप थिएन त्यो समयमा। उहाँले विशाल कार्य मान्छेहरूको डोनेसन अरूको अपेक्षा गरेर उहाँले मिहिनेत गरेर यो खडा गर्नुभयो। आज हजुर जाँदै हुनुहुन्छ, हामीले 2 पैसा माग्नु धेरै कठिन छ, मान्छे दिन चाहँदैन।
त्यो समयमा उहाँमा केही प्रबन्ध भएको शक्ति रहेको थियो होला हजुर र उहाँले यत्रो साम्राज्य यत्रो ठुलो संस्था खडा गर्न सक्नुभयो अनि उहाँले यस्तो यो हस्पिटलको नाम प्राणनाथ हस्पिटल राख्नुभयो किन भन्दा प्रणामी धर्मको उहाँ अनुभव हुनुहुन्थ्यो र प्रणामी धर्ममा महामती प्राणनाथजीको धेरै महिमा छ प्राणनाथजीको सुक्ति नै छ उहाँको परिचय जारी छ कि तुम सेवा से पाओ के पार भन्ने त्यो सुक्ति छ त्यही भएर मान्छेको सेवा कति कसरी धेरैमा धेरै गरौँ सुख शीतल गरौँ संसार पनि उहाँको थियो उहाँले कसरी धेरैमा धेरै मानवताको सेवा होस् त्यो हिसाबले यो हस्पिटल चालु गर्नुभयो 2000 चालु भयो अनि बिस्तारै बिस्तारै सबै अपरेसन थिएटरहरू गरेर सबै भयो यहाँ हाम्रो हस्पिटलको बारेमा हजुरलाई ब्रिफ दिउँ भने अहिले म त्यो प्रसङ्ग पनि जोड्छु अहिले हजुर अब एकजना नेपाली लुबुको मान्छे यहाँ चाहिँ बसिराख्नु भएको छ अहिले हजुरको फ्यामिली पनि परिवार पनि यतै हुनुहुन्छ हजुर फ्यामिली पनि मेरो उहाँ काठमाडौँमै बिहे भयो मेरो छोरा छोरी सबै यहीँ हो तपाईँको हुर्काई बढाई यतैतिर भयो भनेपछि कस्तो भयो हजुर हजुर हुर्काई बढाई यतै भयो यतैकै बासिन्दा भयो गुजराती बोल्नु आउँछ गुजराती लेख्न मजा आउँछ है गुजराती बोल्नु हुन्छ प्योर गुजराती लेख्न पनि राम्रो आउँछ अरू सब्जेक्ट भन्दा त्यो सजिलो लाग्छ अनि यो हस्पिटलमा चाहिँ प्राणनाथ हस्पिटलमा तपाईँसँगै अरू नेपालीहरू पनि कार्यरत हुनुहुन्छ यहाँ हुनुहुन्छ 4-5 हुनुहुन्छ मसँग दार्जिलिङका दाईहरू हुनुहुन्छ दाई हुनुहुन्छ हजुर उहाँ झापाको दाईहरू हुनुहुन्छ हजुर हजुर अनि अर्को हाम्रो हस्पिटलको ब्रान्च छ यहाँबाट 7 किलोमिटर टाढा त्यहाँ पनि त्यहाँको म्यानेजर पनि एउटा सोलुखुमको नेपाली दाई नै हुनुहुन्छ लगभग कतिजना हुनुहुन्छ यहाँ प्राणनाथमा चाहिँ लगभग यहाँ हाम्रो 5-6 टिम छ 5-6 हजुर नेपाली भाषी नेपाली मूलको भनौँ हजुर हजुर अब दार्जिलिङ भनेपछि नेपाली भाषी पनि भन्नु पऱ्यो हजुर सहजता कस्तो हुँदो रहेछ बसोबासका लागि कामका लागि नेपालको मान्छेलाई एकदम सजिलो छ राम्रो छ कसैको रोकटोक छैन इज्जत छ मान छ राम्रो छ राम्रो छ होइन तपाईँलाई यो 20 गुजार्न केही तक्लिफ भएन टेन्सन भएन अहिले अब हस्पिटल 25 सञ्चालनमा रहेको भन्नुभयो अब महाराजजीले एउटा असहाय अशक्तहरूलाई अब निम्नवर्गहरूलाई चाहिँ लक्षित गरेर यो हस्पिटल स्थापना गरेको भन्नुभयो अहिले यहाँ के सेवा दिइन्छ अनि कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ हजुर यहाँ हाम्रो सेवामा अल फेसिलिटी छ यहाँ नि रिप्लेसमेन्ट हुन्छ हिप रिप्लेसमेन्ट हुन्छ किडनीको अपरेसन हुन्छ माइन्डको अपरेसन हुन्छ गाइनेक सम्बन्धी सर्जरी सम्बन्धी अर्थोपेडिक सम्बन्धी सबै डिपार्टमेन्ट अभाइलेबल छ यहाँ हाम्रो लेब छ अल्ट्रासाउन्ड छ हजुर सबै छ अनि एकदम राम्रो फेसिलिटी छ पेसेन्टहरू पनि धेरै ठाउँबाट आउँछ अर्को हाम्रो यहाँ जातभातको केही पनि भेद छैन मुस्लिम पेसेन्टहरू पनि आउँछन् युपी बिहारतिर पनि आउँछन् गुजराती आउँछन् मराठी आउँछन् सानो आउँछन् ठुलो आउँछन् इन्सुरेन्सवाला आउँछन् योजना गभर्मेन्टको योजनावाला आउँछन् सबै आउँछन् राम्रो ट्रिटमेन्ट लिएर कोहीसँग केही भेदभाव छैन र त्यसमा हाम्रो चार्ज यस्तो छ कि सुरतमा ट्रस्टको हस्पिटलमा सबैभन्दा कम्ती चार्ज हाम्रो छ हामी खालि 100 रुपिसमा हामी यो सबै डक्टरको कन्सल्टेसन गराउँछौँ 100 रुपियाँमा 100 रुपियाँ बुझाइदिनुहोस् त हजुर एमडी फिजिसियन हजुरलाई देखाउनु छ हजुर एमएस गाइनेकलाई देखाउनु छ एमएस अर्थोपेडिकलाई देखाउनु छ भने हजुर सिर्फ 100 रुपियाँमा हजुर देखाउनु पाउनुहुन्छ त्यसमा त 20 रुपियाँको त हाम्रो एउटा फाइलै जान्छ ए हजुर हजुर हामी त्यसरी सेवा गर्छौँ रिपोर्ट भएको पनि हामीले ल्याबको पनि अब सिबिसीको 80 रुपियाँ एकदम नोमिनल चार्ज छ त्यही भएर धेरै पेसेन्टहरू लाभ लिन्छन् लिनुहुन्छ यहाँ जस्तो हामी जटिल रोगको कुरा गर्दै थियौँ अब किडनी पेसेन्ट भयो त्यसै गरी क्यान्सरका बिरामीहरू पनि नेपालमा उत्तिकै बढिराखेका छन् होइन त्यस्ता जटिल रोगहरूमा चाहिँ अब यहाँ हस्पिटलमा कसरी फेसिलिट गर्नुहुन्छ अनि फीको कुरा पनि उत्तिकै जोड्नुपर्छ हामीले हामीलाई क्यान्सरको चाहिँ अहिले हामीले चालु गरेको छैन हाम्रो फ्युचर भिजन क्यान्सरको र हार्ड सम्बन्धी छ त्यो सिवाय हाम्रो सबै यहाँ सर्जरीहरू सबै हुन्छ मुटुको र यो क्यान्सरको चाहिँ अहिले छैन अरू सबै एभ्रिथिङ सबै स्पेसालिटी हाम्रो फुल टाइम छन् सबै डक्टर बिहान बेलुकै बस्छन् यहाँ राति पनि आउँछन् हामीले उनीहरूलाई सेलेरी धेरै हामीले एक एम्प्लोइको हिसाबले पनि डक्टरहरूलाई राखेर काम गरेको छौँ नेपालबाट आउने पेसेन्टहरूलाई भनौँ उहाँहरूले चाहिँ यहाँसम्म कसरी पहुँच राख्ने अनि यहाँ आइसके पछाडिको प्रोसेस के हुन्छ जस्तो कि तपाईँहरूको यहाँ यो के भन्छ होस्टेल पनि छ भन्ने सुन्यौँ हामीले त्यसमा पनि पेसेन्टहरूलाई के सुविधा हुन्छ कुरुवाहरूलाई हजुर कुरुवाहरूलाई हामीले यहीँ पनि माथि रुम दिने गरेको छ खाना त्यसै हाम्रो निःशुल्क छ अनि अब टाढाबाट आउनु मान्छे हुनुभयो भने हामीले त्यो मन्दिरमा हाम्रो रुमहरू छ त्यहाँ हामीले निःशुल्क त्यहाँ पनि दिने गरेको छ हजुर हजुर अब जस्तो डायलिसिसको कुरा गर्दाखेरि
त्यसो त नेपालमा पनि अब धेरै हस्पिटल छन् होइन, त्यहाँ पनि मृगौलाका चाहिँ बिरामीहरूले नियमित डायलिसिस गरिरहेको देखिन्छ, त्यहाँ हेरेर यता तुलनात्मक रूपमा चाहिँ यता के फरक छ, यसमा उपचार विधिमा के फरक छ? गुजरातमा चाहिँ यस्तो छ, भारतमै मिस्टर मोदीले डायलिसिसमा एकदम सिरियस भएर काम गरेको छ, त्यही भएर त्यसमा हाम्रो योजनै चल्छ यहाँ। हजुर, योजनामा पेसेन्टले एक रुपियाँ पनि दिनु पर्दैन, उल्टो हामीले 300 रुपियाँ उनीहरूलाई गाडी भाडा दिन्छौँ। ए हजुर हजुर, त्यस्तो राम्रो फेसिलिटी छ, धेरै पेसेन्टहरू लाभ लिन्छन् त्यसको। एउटा कुनै एउटा रोगलाई, अलिक अलिक जटिल रोगलाई तपाईँले उदाहरण दिएर भनिदिनुहोस्, नेपालबाट आएर लगभग उनीहरूले कतिसम्ममा उपचार गराएर फर्किन सक्छन्? हजुर, त्यो त अब एक्ज्याक्टली अब यहाँ आउनुभयो के कसो रोग छ, डायबिटिज छ, ब्लड प्रेसर कसो छ, त्यो सबै हेरेपछि धेरै डिपमा थाहा हुन्छ होइन। तर यो टाढा भएकाले अब सामान्य रोगका लागि त पक्कै कोही आउनुहुन्न होइन, नजिकको मान्छेलाई भारतभित्रका लागि सहज हुने भयो। यहाँ नेपालबाट आउँदाखेरि त केही जटिल रोग लिएरै आउनु होला? हजुर हजुर, नेपालमा पनि अब धेरै हाम्रो अनुयायीकै मान्छेहरू हुनुहुन्छ, त्यतिकै घुम्न आउँदा पनि यो धेरै नेपालमा देखायौँ राम्रो भएन, यसो देखाउँ भनेर यहाँ देखाएर राम्रो भएर कन्टिन्यू ट्रिटमेन्ट गराउने त्यस्तो मान्छेहरू पनि छन्। वर्ष दुई वर्ष तिन वर्षमा आएर हजुर फलोअपमा घुँडा धेरै दिन भएर दुखेको राम्रो भएन, धेरै ठाउँमा देखाएको त्यस्तोलाई त्यस्तो पेसेन्टले यहाँ आएर देखाएर राम्रो भएर फेरि आउनुभयो। अरू न्युरो फिजिसियनहरूलाई देखाएर यो कति त्यस्ता पेसेन्टहरू छन् जो रिपिटली आउनुहुन्छ यहाँ ट्रिटमेन्टको लागि। यो बिल्डिङ ठुलै छ यहाँ के, अहिले तपाईँको यो इन्स्टिट्युट पनि चलिराख्या हो? हजुर, हाम्रो ब्रह्मालीन स्वामी श्री तारतम ज्योतिजी महाराज आद्य स्थापक यो प्राणनाथ आरोग्य ट्रस्टको हुनुहुन्थ्यो, उहाँले 25 वर्षको अवधिमा सानो उमरमै 55 वर्षको उमरमै उहाँ 2011 धाम जानुभयो। उहाँले यो खडा गरेको संस्था एकदम राम्रो र त्यो सबैलाई फेसिलिटीवाला थियो। उहाँ धाम जानु भएपछि उहाँको गादीमा उहाँको ठाउँमा लक्ष्मण ज्योति महाराज चेयरम्यान हुनुभयो। उहाँले अनि अब गुरुजीको नाममा केही गर्नुपर्छ, उहाँले त यत्रो खडा गर्नुभयो तर हामीले पनि उहाँले गराएको संस्थालाई अगाडि बढाउनु पर्छ र उहाँको नामले केही गर्नुपर्छ भनेर हामीले 2016 एसएसटिजे नर्सिङ कलेज चालु गऱ्यौँ। यही हस्पिटलको 4, 5, 6, 7 तलामा छ, त्यसमा नर्सिङ कलेजमा चाहिँ जिएनएम एएनएम अनि बिएससी नर्सिङ हुन्छ, त्यसमा लगभग 400 जति स्टुडेन्टहरूले पढिरहेछन्। अहिले नेपाली विद्यार्थी पनि छन् यहाँ? नेपाली छैनन्, हामीले नेपाली स्टुडेन्ट आउनको लागि सिक्किम दार्जिलिङतिर अब कहाँ सजिलो हुन्छ त्यो गर्नको लागि हामीले त्यो प्रोसेस गरेको छौँ। उताभन्दा केही सस्तोमा पढाइ हुन्छ कि कस्तो छ यहाँ? हजुर, उताभन्दा धेरै सस्तो हुन्छ, यहाँ त अब गभर्मेन्टले पनि सपोर्ट गरेको छ, अब त्यसो केही स्कलरसिप यताउता मिल्यो भने राम्रो हुन्छ। आवासका लागि छात्रावासका लागि प्रब्लम होइन, अहिले अलरेडी हाम्रो त्यो पछाडि मन्दिर छ हजुर, त्यहाँ यहाँनिर नर्सिङ होस्टेल त्यहाँ त्यही छ। अब नेपालसँग जोड्दाखेरि श्रीकृष्ण प्रणामी धर्म मान्ने नेपालमा पनि उत्तिकै हुनुहुन्छ, सँगसँगै तपाईँहरूले यो ट्रस्टसँग चाहिँ काम गरिरहँदाखेरि नेपालमा पनि यस्तो हस्पिटलहरू खोलिसकेको छ? खोलेको छैन, खोल्ने विचारमा छ र उहाँ विराटनगरमा कुरो चल्दैछ, अब केही समयमा यहाँ दिदी हाम्रो पछाडि अर्को नयाँ हस्पिटल पनि बन्दैछ, त्यसको काम पुरा भएर त्यहाँ यो हस्पिटल उता सिफ्ट भएर हाम्रो कलेजमा अरू पनि फिजियोथेरापी कलेजहरू सबै ल्याउनु छ, अनि ठाउँको पनि इस्यु हुँदैछ, यहाँको प्रोजेक्ट कम्प्लिट भएपछि हाम्रो विचार छ नेपालमा हस्पिटलको लागि निकट भविष्यमै नेपालमा हजुर हजुर हस्पिटल खुल्छ। त्यो भयो भने त्यहाँ पनि यत्तिकै सेवा हुन्छ कि के हुन्छ? यत्तिकै हुन्छ, अब हाम्रो यहाँ टिम छ, टिमहरू अब के टाइममा गरममा काम गर्न सक्छ। अर्को हाम्रो यहाँबाट 7 किलोमिटर टाढा अर्को अमरोली भन्ने ठाउँमा पनि हस्पिटल 50 बेडको हस्पिटल छ, सेम फेसिलिटी सेम चिज छ त्यहाँ पनि। अर्को 2-3 वर्षमा अर्को नयाँ एउटा प्रोजेक्टको पनि हाम्रो कुरो चल्दैछ हस्पिटलको लागि। यो बिरामीहरू चाहिँ यो अहिलेसम्मको तपाईँको चाहिँ यो बसाइमा यो कार्यरत रहन्जेलसम्म चाहिँ 20 वर्षमा नेपालीहरू कतिको आउनुभयो यहाँ चाहिँ? नेपालीहरू हुन्छन्, आउनुहुन्छ, गायनेकमा पनि हुनुहुन्छ, अपरेसनहरूमा पनि हुनुहुन्छ, अनि अब हाम्रो यहाँ नेपाली स्टाफ हुनुहुन्छ उहाँको टचमा पनि आएर राम्रो सङ्ख्यामा आउनुहुन्छ। जे होस् नेपालीहरूको चाहिँ उपचारका लागि नेपालीहरू पनि आउने जाने चाहिँ गर्नुहुन्छ है? के भन्न चाहनुहुन्छ? यो भिडियो त नेपालका विभिन्न ठाउँबाट नेपाली भाषीले नेपालीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँको आह्वान यो हस्पिटलको प्राणनाथ हस्पिटलको एज अ एडमिन चिफको रूपमा तपाईँले आह्वान गर्नुहोस् न।
हजुरहरूलाई भन्दा अब यो संस्था एकदम राम्रो काम गर्दैछ. हाम्रो निकटको भविष्यमा नेपालमा पनि हाम्रो प्लान छ. त्यहाँ भयो भने हजुरहरूलाई सहज पनि हुन्छ र हामीले त्यहाँ पनि यहाँको भन्दा पनि धेरै फेसिलिटी गर्न सकिन्छ. किन हाम्रो यहाँ जग्गाको एउटा लिमिटेड छ, उहाँ जग्गाको लिमिटेड छैन र एउटा ठुलो दाता पनि तयार हुनुभएको छ त्यहाँ जग्गा दिनको लागि विराटनगरमा. त्यही भएर निकट भविष्यमा हामी त्यहाँ आएर त्यहाँ ठुलो प्रोजेक्ट गरेर हजुरहरूको सेवा हामी गर्न पाउँछौँ. जस्तो कि हजुर अब यहाँ 20 वर्षदेखि काम गरिराख्नु भएको छ, तपाईँले नेपाली भाषीहरू नेपाली मूलका मान्छेहरू पनि यहाँ उपचारको लागि आइरहेको भन्नुभयो. यो भिडियो हेरिसकेपछि पनि धेरैजना आउन चाहनु होला होइन, तपाईँहरूसँग सम्पर्क स्थापित गर्न चाहनु होला. उहाँहरू यहाँसम्म सुरतसम्म काठमाडौँ कुरा गर्ने भने लगभग 2000 किलोमिटर टाढा ठाउँ हो यो. कुन बाटो भएर आउने, यो चाहिँ आउने चाहिँ बाटो कस्तो हुन्छ, त्यसै गरी सुरतमा कहाँ छ होइन, तपाईँहरूको सम्पर्क के हो भनिदिनुहोस् न. अब काठमाडौँबाट आउने हजुरहरूलाई अब त्यो गोरखपुर हुँदै सजिलो हुन्छ. गोरखपुरबाट सिधै सुरतको ट्रेन लाग्छ हजुर. अनि सुरतबाट स्टेसनबाट ओर्ने बित्तिकै श्री प्राणनाथ हस्पिटल भन्नुभयो भने सिधै अटोले प्राणनाथ हस्पिटलकै गेटमा ल्याइदिन्छ. तपाईँको जस्तो कि अब गोरखपुर भनेपछि उता रूपन्देही जिल्लाको बुटवलबाट थोरै अगाडि बढेपछि तपाईँ बोर्डर पारि गोरखपुर स्टेसनमा पुग्न सक्नुहुन्छ. त्यहाँबाट ट्रेन टिकट लिएर सिधै सुरतको ट्रेन टिकट लिनुभयो भने चाहिँ तपाईँलाई थप समस्या हुँदैन र डाइरेक्ट ट्रेनमा चाहिँ सुरत स्टेसनमा झर्नुहुन्छ. झन्डै झन्डै 18-20 घन्टाको यात्रा गर्नुपर्छ ट्रेनमा, त्यसपछि तपाईँ सुरत पुग्ने हो. सुरत आए पछाडि यो बेड रोडमा चाहिँ यो प्राणनाथ हस्पिटल रहेको छ. सुरत स्टेसनमा अथवा सुरतको कुनै पनि ठाउँमा झरिसके पछाडि अटो अथवा ट्याक्सी जे हुन्छ तपाईँले चाहिँ उनीहरूलाई भन्नुभयो भने बेड रोडमा रहेको प्राणनाथ हस्पिटलमा लैजाने भने पछाडि उनीहरूले सहज तरिकाले तपाईँलाई यहाँसम्म ल्याइदिन्छन्. त्यस पछाडि तपाईँको रोगको समस्याहरू तपाईँले यहाँ चाहिँ विशेषज्ञहरूसँग राख्न सक्नुहुन्छ र आफ्नो उपचार लिन सक्नुहुन्छ. हस् सर, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद. हस् नमस्कार. हजुर नमस्कार. दर्शकहरू, भारतको सुरतमा रहेको श्री प्राणनाथ हस्पिटलबाट यो भिडियो तपाईँहरूमा आज राख्यौँ. यहाँ अब सबै किसिमका रोगका उपचार चाहिँ, जस्तो कि उहाँले भन्नुभयो, क्यान्सर र मोटु सम्बन्धी रोग बाहेक अन्य रोगका उपचार चाहिँ यहाँ भइरहेको छ र यही संस्थाले एउटा इन्स्टिच्युट पनि चलाइरहेको छ. तपाईँ पनि पढ्न चाहनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुन्छ र उपचारका लागि पनि सस्तो सुलभ रूपमा आवासका पनि आवासको पनि सुविधा भएकाले तपाईँको बसाइ पनि सहज हुनेछ. त्यो हिसाबले तपाईँ यहाँ आएर उपचार लिन सक्नुहुन्छ. र मूल कुरो चाहिँ एकजना नेपालीले खडा गरेको संस्थाले सञ्चालन गरेको हस्पिटल हो र सो ट्रस्टले चाहिँ अहिले निकै ठुलो साम्राज्य खडा गरेर समाजकै लागि भनेर अस्पतालदेखि मन्दिरहरू पनि ठाउँ ठाउँमा बनाइरहेको छ. अन्य भिडियोमा फेरि पनि भेट हुनेछ. विशाल सापकोटा यो श्रृङ्खलाबाट छुटिन्छु. नमस्कार.